कविता सुनाउनुहुन्छ अब यात्री भन्ने ल सुनाउनुहोस् यो यो यसको संख्या हो 783 यो लेखेको हो वैशाख 28 गते 2063 पाङ्गे घरमै यात्री महुर निस्के उद्देश्य कुन लिएर यात्री महुर निस्के उद्देश्य कुन लिएर आफू स्वयं मनिस्के बात्यो कुनै दियो र आदेश हिँड्न थाले न त साथमा कुनै छ विश्राम गर्नु छैन नबिसाई हिँड्नु नै छ कहिले गरे म यात्रा प्रारम्भ थाहा छैन पुग्नु कहाँ छ त्यसको पनि ज्ञान ठिक छैन दिन रात नै सधैँ नै किन हिँड्छु आखिरीमा विश्राम गर्न केही छिन नै नमस् छिन नै नभन्छ भन्छ नै त पहिरन नहुन्छ एउटै सुख नै न फेरि छैन पहिरन नहुन्छ यत्रै सुख नै न फेरि छैन राम्रो यही लगाई दुःख हुन्न भन्ने छैन जस्तो मिल्यो उसैमा मन दिन्छ यो रमाई यो हुन्छ यो हुँदैन नसप ज्ञान त्यो मलाई परिधान हुन्छ जस्तै उस्तै महिन सुखाई कुन भक्स कुन अभक्स चाहिन्न त्यो मलाई अविराम यो हिँडाई लाग्यो थकाई अहिले मेरो अनन्त अन्त यात्राको अन्त हुन्छ कहिले को बोलेको यो कविता मेरो भन्ने म भन्ने को हो यो कवितामा बोलेको जीव जीवात्मा के भन्दैछ उसले उसले के भन्छ भनेदेखि घुमेको घुमै छ कहिले जन्मेको छ मरेको छ कहिले सुगर कहिले कुकर कहिले मनुष्य कहिले पशु कहिले पशु कहिले पशु यत्रो हिँडै छ हिँडेको हुनै छ जुन रूपमा हुन्छ त्यस्तो सुख मान्छ जे हुन्छ त्यही खान्छ तर यो चाहिँ यो मेरो अनन्त यात्राको कहिले कहिले अन्त हुन्छ सार के हो त यसको अन्त सार यो हो अन्त त हुन्छ जब मोक्ष पाइन्छ मुक्ति पाइन्छ संसारबाट मोक्ष भनेको परब्रह्म लिन हुनु अनन्त सुख पाउनु जहाँ जहाँ मोक्ष परब्रह्म सुख कसले सुन्छ यस्ता कुरा मोक्ष परब्रह्म यस्ता कुराहरू अहिलेको स्वार्थी संसारमा कसले सुन्छ जसको भाग्य छ उसले सुन्छ नि जसको भाग्य छ उसले सुन्छ होइन नि ल